नमस्कार। कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, शनिबार संसदले एउटा ऐतिहासिक निर्णय गरेको छ। दर्शकवृन्द, कालापानी लिपुलेक लिम्पियाधुरा सहितको नक्सालाई राष्ट्रिय सहमतिका साथ पारित गरेको छ र यसबाट एउटा सन्देश पनि गएको छ दर्शकवृन्द कि राष्ट्रियताको मुद्दामा सबै दलहरू एकजुट हुन्छन् भन्ने एउटा ठूलो सन्देश गएको छ दर्शकवृन्द। त अब मुख्य मुद्दा भनेको यो जमिन फिर्ता लिने हो। त आज यिनै विषयमा पनि कुराकानी राख्नेछौँ र साथसाथै एमसीसी अमेरिकन मिलेनियम च्यालेन्ज यो महिनाको 16 गतिभित्र यसलाई अनुमोदन गर्ने या खारेज गर्ने पर्नेछ संसदले नै। त आज हामी यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीले यहाँलाई प्रत्यक्ष सम्पर्कमा जोडेका छौँ नेकपाका सांसद तथा विदेश विभागका उपप्रमुख राम कार्की। म उहाँलाई स्वागत गर्न चाहन्छु। मानिज, स्वागत छ कार्यक्रममा। धन्यवाद इमेजका साथीहरूलाई र जसले हाम्रो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरू सबैलाई नमस्कार। मानिज, अब मेन मुद्दा भनेको हामीले जमिन फिर्ता लिने हो। कालापानी लिपुलेक सहितको नक्सा लिम्पियाधुरासम्मको यो सम्भव कतिको देख्नुहुन्छ तपाईँ? होइन, यो त एकदमै सम्भव छ। अब यत्रो आजको डेमोक्रेटिक संसारमा तपाईँले जमिन भन्नुभयो, जमिन मात्रै फिर्ता लिने होइन, त्यो जमिनमा रहेका हाम्रा नागरिकहरूको अपनत्वको कुरा पनि हो। ती नागरिकहरूमा एउटा सेन्स अफ बिलोङ्गिङ, नेपाल हाम्रो हो भन्ने भावना जगाउनु पनि छ। त्यसैले यो काममा निश्चित रूपमा हामीले बुद्धिमत्तापूर्वक धैर्यताका साथ निरन्तर चनाखो भएर अगाडि बढ्नुपर्छ। निश्चित रूपमा हामी हाम्रो जमिन पनि फिर्ता लिनेछौँ र हाम्रा नागरिकहरू छन् उनीहरूलाई पनि देशको एउटा सोभरेन नागरिकको रूपमा हामीले स्थापित गर्नेछौँ। अब त्यो अपनत्व फिर्ता लिने कुरा गर्नुभयो र केही तर्क गर्दैछन् कि अब यो नक्सा जारी भइसकेको अवस्थामा अब वार्ताको प्रक्रिया रहने छैन। तपाईँलाई त्यस्तो लाग्छ? वार्ताको ढोका भएको जस्तो लाग्दैन? बिल्कुलै लाग्दैन। अहिले पनि पोलिटिकल डिप्लोमेटिक च्यानलबाटै अगाडि हामी बढ्नुपर्छ। यो हाम्रो निम्ति मात्रै होइन, यो भारतकै निम्ति पनि, मित्र राष्ट्र भारतको निम्ति पनि बडा इम्पेरेटिभ भएको छ कि अब उनले वार्ता थाल्नै पर्छ। यो समस्या समाधान भनेको वार्ताको माध्यम मात्रै हो कि अरू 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 विकल्पहरू पनि छन् यसमा? अहिले हामीसँग विकल्पहरू त जहिले पनि राम्रो विकल्प भएन भने खराब विकल्प भइहाल्छ। तर अहिले हाम्रो निम्ति सबभन्दा उपयुक्त, आवश्यक र प्रभावकारी विकल्प भनेको राजनीति, कूटनीतिलाई अगाडि बढाउने नै हो। जस्तो अब तपाईँहरूले संसदमा बसेर यसलाई पारित गरिरहेको अवस्थामा भारतको एउटा विज्ञप्ति आएको थियो। तपाईँले पनि हेर्नुभयो होला कि अब साँच्चै नै वार्ताको प्रक्रिया अन्त भयो, अब नेपालसँग गरिने यो नक्सालाई पारित गरिसकेपछि भन्ने आएको थियो। अब त्यसले त यति सजिलैले फिर्ता हुन सक्ने अथवा हाम्रो अपनत्व कायम हुन सक्ने अवस्था त देखिँदैन नि। अब भारतबाट अथवा भारतका मिडियाहरूबाट आउने कुराबाट हामी बढी चाहिँ चार्ज भएर प्रतिक्रियाहरू दिन थाल्यौँ भने चाहिँ राम्रो हुँदैन। हाम्रो जो जायज माग हो, नेपालको जायज भूमि हो, त त्यो भूमिमाथिको र त्यहाँका नागरिकहरूको माथिको जुन हाम्रो सोभरेन अधिकार छ, त त्यो चिजलाई कायम राख्नको निम्ति हामी अगाडि बढ्छौँ। भारतले, म एकदम तपाईँलाई निश्चित लगाएर भन्छु कि भारतकै निम्ति मोस्ट इम्पेरेटिभ छ। भारतले नै वार्ता गर्नुपर्छ। त्यो मैले एकदमै पहिलेदेखि सुरुदेखि मैले भनिराखेको छु। तर अघि तपाईँले मिडियाको कुरा गरिहाल्नुभयो। अब भारतीय मिडियाहरूको कुरा गर्ने हो भने त दुईटाको कम्पेरिटिभली हेर्ने हो भने सेनाकोदेखि लिएर सैनिकको अवस्थादेखि लिएर धेरै कुरा गरेका छन्। अब त्यतातिर नजाउँ, तर पनि के भन्दाखेरि औपचारिक रूपमा पनि हेर्ने हुँदाखेरि विज्ञप्तिको हिसाबले
आउँदाखेरि चाहिँ नि कि चाहिँ नि अब वार्ताको प्रक्रिया छैन, अब यो अन्त भयो त भनिया छ नि त। अब त गाह्रो गाह्रो झन् अवस्थाको दिनमा त झनै गाह्रो जस्तो देख्नुहुन्न तपाईँ? एकदमै होइन, यो एकदमै उपयुक्त बेला हो। हामीले यति बेला त्यो हाम्रा गुमेका भूमिहरू अनि हाम्रो चाहिँ त्यसै ओझेलमा परेका हामीले ओत्न नसकेका हाम्रा नागरिकहरूको यो मुद्दालाई उठाउने सबभन्दा उपयुक्त बेला हो यो। किनभने तपाईँले इतिहासमा हेर्न सक्नुहुन्छ कि नेपालले पहिला एउटा बफर स्टेटको रूपमा इम्पेरियल चाइना र भारतको बिचमा काम गरेकै थियो। मुगलहरूले पनि नेपालमाथि चढाइ गरेर नेपाललाई आफ्नो कब्जामा दिन सकेनन्, लिएका होइनन् र नेपाल एउटा बफर स्टेटको रूपमा काम गरिराखेका थियो। तर पछाडि जब चाहिँ अफिम युद्धमा चीनको हार पछाडि र दोस्रो अफिम युद्धमा चाहिँ खास गरेर फ्रान्स र बेलायत को जितमा पछि चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको विदेश नीति चाहिँ अलिकति दक्षिणतिर टिल्ट गर्यो, ब्रिटिस इन्डियातिर टिल्ट गरेको हो। तर आज थुप्रो परिवर्तन भएको छ र यो परिवर्तित स्थितिमा अब भारतले सधैँभरि त्यो विशेष सम्बन्धको दुहाई दिएर बसेर होइन, आजको परिवर्तित सम्बन्धमा त्यो कोलोनियल माइन्डसेटभन्दा बाहिर आएर नयाँ ढङ्गले उसले सम्बन्ध स्थापित गर्नै पर्छ। हामीसँग हामीलाई रिकग्नाइज गर्नै पर्छ। ठिक है राव काकाज्यू, अब तपाईँलाई म अलिकति तपाईँको आफ्नो मोबाइल क्यामेरातिर एकचोटि हेरेर हामी कुराकानी गरौँ। तपाईँ माथि माथि हेरिरहनु भएको छ, अघि बफर जोनको कुरा गरिहाल्नुभयो। जस्तो अब यसमा आज मात्रै राजनाथ सिंहको एउटा ट्विट मैले अहिले भर्खरै तल ओर्लिँदै तपाईँसँग वार्ता गर्नु अगाडि एउटा देखेको थिएँ। अब हाम्रो रोटी बेटीको सम्बन्ध त हो, अब वार्ता बाहेक अरू माध्यम छैन भनेर उहाँले वेलकम गर्नुभएको छ वार्ताको लागि पनि, होइन? यो समस्या समाधान अहिले तपाईँसँग मिल्न गएको छ। तर यसो हेर्दाखेरि भारतमा ब्युरोक्रेसी र अहिलेको बिजेपी गभर्मेन्टको बिचमा चाहिँ नि वास्तवमा यो कोअर्डिनेसनको ल्याक हो अथवा भारतमा यो ब्युरोक्रेसी हावी भएको हो भनेर बुझ्न सकिन्छ यसलाई? अब अहिले त संसारैभरि चाहिँ जुन जहाँ यो नव उदारवाद छ, त त्यो नव उदारवाद चाहिँ अब आफू टिकिनका लागि यसले अधिनायकवादसँग एथोरिटेरियन चाहिँ मतलब फर्ममा जान खोजिरहेछ, त्योसँग एलायन्स गर्न खोजिरहेछ। त त्यसले गर्दा स्वाभाविक रूपमा थुप्रो गडबडी स्टेटभित्र पनि तपाईँले पोलिटिकल क्लास, ब्युरोक्रेसी यो तमामको बिचमा कुराहरू नमिलेको गजाङ मजाङ भएको स्थिति देख्न सक्नुहुन्छ। अब यो भारतमा पनि होला, अब हामी कहाँ पनि बेला बेलामा यो देखिन्छ। तर मुख्य रूपमा कुनै पनि विवेकशील भारतीय, कोही पनि विवेकशील भारतीयले नेपाललाई इग्नोर गरेर बस्न सक्दैन। नेपालको जायज मागलाई एड्रेस गरेर नेपालसँगको सम्बन्धलाई फेरि नयाँ ढङ्गले पोलिटिकली रिकग्नाइज गर्ने कि अब हामी त्यो ब्रिटिसरहरूको चाहिँ लिगेसीलाई कन्टिन्यू गर्ने होइन कि भारत चाहिँ नयाँ भएको छ, प्रजातान्त्रिक भारत हो यो भन्ने उनीहरूले परिचय दिनु पर्यो नि त हामीलाई। त्यो त दिन आउनै पर्छ उनीहरू भन्दाखेरि पोलिटिकल्ली रिकग्नाइजको अहिले कुरा गर्नुभयो, होइन? अब हाम्रो पनि त डिप्लोमेसीमा केही परिवर्तन त पक्कै पनि गर्नुपर्ने होला। हाम्रो त के भन्दाखेरि हामीले त वास्तवमा भन्यो भने त्यति ठुलो विकसित हाम्रो छिमेकीसँग हामीले क्षतिपूर्ति पनि पाउनुपर्ने हो। किनभने यतिका दिनसम्म अब हामीले के देख्यौँ त भन्दा जनता सचेत नभएसम्म, जनताको सचेतनता नै त्यस्तो चिज हो जसले गर्दा आज यो सरकारले र यहाँका सबै राजनीतिक पार्टीहरूले एक ठाउँमा आएर आफ्नो राष्ट्रिय हितलाई अगाडि राख्न सके। त यो वास्तवमा के भने जनताको सचेतनताको कारणले नै हो। किनभने बाहिर जनताले गार्ड गरिराखेको छ, चाहे मिडियाबाट होस्, मिडिया थ्रु होस्, चाहे सोसल मिडियाको थ्रु होस्, चाहे अरू माध्यमबाट हो, जनताले यो कुरालाई गार्ड गरिराखेको छ, नेपाली जनताले गार्ड गरिराखेको छ। त त्यसो हुनाले यो जनता यदि सचेत सजग भएको बेलामा नै हो हामीले आफ्ना इतिहासमा गुमेका चिजहरूलाई पनि पुनर्प्राप्ति गर्ने कुरा यति बेला नै हो। त त्यसैले यसमा म त के ढुक्क छु भनेदेखि निश्चित रूपमा भारतले वार्ताको लागि अगाडि आउँछ भारत, र यति हो कि हामी सम्पूर्ण तयारीको साथ वार्तामा जानुपर्छ। र मुख्य कुरा हामीले यो मागलाई चाहिँ एउटा औँसी पुर्णे जस्तो मौसममा उठाइदिने, मौसममा छोडिदिने होइन,
जबसम्म हाम्रो त्यहाँ हक स्थापना हुँदैन, जबसम्म हाम्रो त्यहाँ भन्सार बन्दैन, जबसम्म हामीले त्यहाँबाट रेभिन्यू पाउँदैनौँ, र त्यति बेलासम्म हाम्रो चिज अगाडि गइरहनुपर्छ। जस्तो अब रामकाजी, तपाईँ अध्ययनशील नेता हुनुहुन्छ, अध्ययन गर्नुहुन्छ, अब त्यहाँबाट जुन किसिमको स्टेटमेन्टहरू आउँछ होइन, कुनै देशको मुख्यमन्त्रीले, कुनै स्टेटको मुख्यमन्त्रीले बोल्नुहुन्छ, कुनै सेनाका प्रमुखले बोल्छन्, कुनै सचिवले बोल्छ, यस्ता कुराहरूको जवाब प्रधानमन्त्रीको लेभलबाट जुन दिइरहनु भएको छ नि, संसदमा होला बाहिरमा होला, यो चिजले चाहिँ नि नेपाल भारतको सम्बन्धलाई अथवा यो चिजको डायलगलाई अलिकति अप्ठ्यारो गर्छ भन्ने लाग्दैन तपाईँलाई? होइन, त्यो नदिएको भए राम्रो हुन्थ्यो, किनभने भारतको बारेमा एक कुनै समय चाहिँ गुडाल बिडालले के लेखेको थियो भने फङ्सनिङ एनार्की। अब भनेको मतलब भारतकै कतिपय नेताहरूले भन्छन् कि भारत चाहिँ 100 वर्षमा बाध्य छ। एउटै पार्टीभित्र असाध्य आधुनिक रेडिकल कुरा गर्ने मान्छे पनि छन्, सती प्रथालाई चाहिँ ग्लोरिफाई गर्ने मान्छे पनि छन् भारतमा। त त्यस्तो प्रकारको भारतको स्थिति छ। हुन त हुँदाहुँदै अहिले हाम्रो नेपालकै राजनीतिक पार्टीहरूको हालत पनि झन्डै झन्डै त्यस्तै एनआरकी फङ्सनिङ जस्तो हालतमा पुगेको छ। तर पनि भारतमा थुप्रै मान्छेले, असम्बन्धित मान्छेहरूले के भन्छन्, कसो कसो भन्छन्, त्यसमा हाम्रो मुख्य नेताहरूले, हाम्रा चाहिँ दायित्वशील व्यक्तिहरूले नबोल्दा राम्रो हुन्छ। तपाईँहरूको छलफल हुँदैन यो विषयमा? प्रधानमन्त्रीले यो पटक पटकको जवाब जुन दिइरहनु भएको छ त्यसले साँच्चै नै वार्ताको प्रक्रियालाई अझ बिथोल्छ, त्यहाँको जनतालाई पनि उत्तेजित गर्छ। यो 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 अवस्थामा चाहिँ हामी अलिकति तपाईँहरूको कुराकानी हुँदैन, डायलग हुँदैन, प्रधानमन्त्रीज्यूलाई यसो जानकारी गराउने गर्नु हुँदैन? होइन, अब कुराकानी त बेला बेलामा हुन्छ। अब यसै विषयमा यसरी अहिले तपाईँले जसरी भन्नुभयो त्यसरी त कुराकानी भएको छैन, तर अरू बेलामा कुरा हुन्छ। मूल रूपमा हामीले अब पोलिटिको डिप्लोमेटिक बाटोबाट जानुपर्छ भन्ने कुरामा हाम्रो सहमति छ सबैको। र जहाँसम्म व्यक्तिले प्रतिक्रिया जनाउने नजनाउने इत्यादि कुराहरू छ, त्यसमा चाहिँ अब दायित्वशील ठाउँमा बस्नुभएको मान्छेहरूले साना साना कुराहरूमा प्रतिक्रिया जनाउने भारतका सबै मान्छे। भारतको प्रधानमन्त्री बोल्दाखेरि हाम्रो प्रधानमन्त्री बोल्दा भइहाल्यो नि। हो, अब जस्तो अब एउटा कुरा भनिन्छ नि, अब जस्तो यसमा चीनको रोल के छ तपाईँको विचारमा, के छ? तपाईँ अध्ययनशील हुनुहुन्छ। होइन, अहिले चीनको प्रश्न नै होइन। अब त्यो दोस्रो चरण र यो पहिलो चरणलाई एकदम गज्याङ मज्याङ मिसाउनै हुँदैन, यसलाई बिगार्नै हुँदैन। पहिला हाम्रो भारतसँग छलफल हुनुपर्छ, भारतसँग हाम्रो कुराकानी अगाडि बढ्नुपर्छ। अनि भारतसँग हाम्रो कुराकानी एउटा समाधानमा पुगिसकेपछि स्वाभाविक रूपमा त्रिदेशीय बिन्दु पहिलाउनका निम्ति हामी तीनटै देश बसेर त्रिदेशीय बिन्दु पहिलाउनुपर्छ। त्यो भनेको त लिम्पियाधुरा नै हो नि हाम्रो नजरमा त त्रिदेशीय बिन्दु होइन? त्यो त एक हिसाबले हाम्रो तर्फबाट पहिलिसकेको छ। यो विषयमा पनि त अब चीनसँग पनि त चीनले पनि भनौँ न हाम्रो पक्षबाट नबोलिदिएको अवस्था तपाईँले देख्नु हुँदैन? अहिले हामीलाई कसैले बोलिदिनु पर्दैन, हामी आफै बोल्न सक्षम छौँ। हामीलाई कसले गुहार्नु पर्दैन। हामी भारतका विरुद्ध चीनलाई गुहार्ने, चीनका विरुद्ध भारतलाई गुहार्ने त्यो खालको अब शीतयुद्धकालीन राजनीति त्यो मनस्थितिमा छैनौँ। हामी भारतसँग पनि सफा शब्दमा कुरा गर्छौँ र चीनसँग पनि सफा शब्दमा कुरा गर्छौँ। तर अहिले हाम्रो प्राथमिकता भनेको पहिलो चरणमा लिबिया मतलब काली नदीभन्दा पश्चिमको भाग भारतलाई छोडेर पूर्व भागको हाम्रो काली र कालीभन्दा पूर्वको भागको जुन हाम्रो जायज हक हो त्यो हक हामी स्थापित गर्छौँ। त्यस पछाडि त्रिदेशीय बिन्दुको रूपमा त्यो दोस्रो चरणमा हामी चाहिँ चीनसँग पनि वार्ता गरेर त्यो त्रिदेशीय बिन्दु चाहिँ निश्चित गर्छौँ। जस्तो अब भनौँ न, चीनको हकमा हामीले तिब्बतको विषयमा तिब्बतकै एक भाग हो चीन, तिब्बतकै भाग हो चीनकै हो भनेर पनि भन्छौँ होइन? एक चीन नीतिको पक्षमा पनि पटक पटक नेपालले बोलिदिनुपर्छ। तर अब हामीलाई अप्ठ्यारो परेको बेलामा चीनले कुनै किसिमको प्रतिक्रिया नजनाएर चुपचाप बसिदिनु पनि त एउटा जायज कुरा होला र? अहिले हाम्रो बाइलेटरल कुरामा चीनले बोलिरहनु जरुरी छैन, त्यो उचित पनि होइन। अहिले हाम्रो दौत्य सम्बन्ध भएको एकदमै घनीभूत सम्बन्ध भएको दुईटा देश, अब इतिहासदेखि हामी कहिले लडेका पनि छौँ, कहिले सम्झौता पनि गरेको छौँ। छिमेकीमा यस्तो हुन्छ, अब हाम्रा पुर्खाहरूले कहिले अब यिनीहरू एकदम ठुला छन् भनेर चाहिँ सरेन्डर गरेनन्, सबमिट गरेनन्, कहिले लडाइँ पनि गरे,
कहिले सम्झौता पनि गरे, यस्तो चल्दै आएको हो। त्यसैले अब अहिले हाम्रो बाइलेटरल हाम्रो दौत्य जुन सम्बन्ध छ यो हाम्रो दुईटा देशको बिचमा पहिला कुराकानी हुनुपर्छ। अब अहिले हामी चीनलाई यता तान्ने घसिट्ने काम नगरौँ। अब यो समस्या समाधानको उपाय डायलग हो भन्नुभयो होइन? अब डायलगको लागि हाम्रो धेरै पटकको प्रयास असफल भएको छ। अब कहिलेसम्ममा डायलग हुने केही देख्नुहुन्छ तपाईँ राम कार्कीजी? अब एउटा कुरा के भने वार्ताभन्दा ठुलो क्षेत्रास्त्र हाम्रो सम्बन्धमा हाम्रो सन्दर्भमा केही पनि छैन। यो वार्ता भनेको सप्रमाण धैर्यताका साथ वार्ता गर्नु भनेको एटम बम, हाइड्रोजन बम, सबै न्युक्लियर बम भन्दा पनि ठुलो कुरा हो। त्यसैले हामीसँग त्यही एउटा अस्त्र छ, त्यही अस्त्रद्वारा हामी हाम्रो भूमि फिर्ता लिन्छौँ। जस्तो अब हामीले एउटा समय अलमोस्ट छोडिसकेको पनि हो, हामीले वास्ता नगरेको भनौँ न। र अब तपाईँहरूले संविधान सभाको अघिल्लो संविधान सभाको उसले हेर्दाखेरि पनि अहिलेको नक्सा छोडेको अवस्था हो। करेक्सन गर्छु, हाम्रो कसैले पनि कहिले पनि यसलाई छोडेको होइन। यहाँको जियो पोलिटिकल कारणले, हाम्रो शक्तिहीनताको कारणले चुप लाग्नु एउटा कुरा हो, तर नेपालले पानी समातेर कहिले पनि आफ्नो भूमि कसैलाई दिएको छैन। जस्तो त्यो चुच्चो नक्सा त यो पटक मात्रै हामीले ल्यायौँ, योभन्दा अगाडि तपाईँले लगाइरहेको लोगोमा त त्यो थिएन। त्यो त एक हिसाबले छोडेकै हो नि, त्यो त संविधान सभाले पारित गरेर ल्याएको कुरा हो। Even a qualified person is compelled to accept a humble post at a pinch भन्ने एउटा अङ्ग्रेजीमा भनाइ छ। जस्तोसुकै गुणवान मान्छेले पनि बाध्यतामा धेरै कुराहरूलाई कबुल गर्नुपर्छ, तर आज त्यो बाध्यता छैन। किनभने भारतमा ब्रिटिसहरू छैनन्, भारतमा ब्रिटिसहरू चलिरहेको छैन, भारतमा भारतीयहरूको शासन स्थापना भएको छ, नेपाल गणतन्त्रात्मक एउटा मुलुक बनेको छ। र यति बेला हाम्रा दुवै छिमेकीहरू चाहिँ विश्व राजनीतिमा आफ्नो भूमिका निभाउनलाई प्रबल इच्छा देखाएर अगाडि बढिरहेका छन्। अब एसियाका पछौटे निर्धन मुलुक भनेर जुन हिसाबमा रहन्थे हाम्रा छिमेकीहरू, आज त्यो स्थिति छैन। उनीहरू दुवै अब विश्वको एउटा महाशक्ति बन्ने होडमा लागिरहेका देशहरू छन्। त्यसैले यो उपयुक्त बेला हो र यो उपयुक्त बेलामा यो उपयुक्त कुरा उठेको छ। ठिक छ, अब तपाईँले भनिहाल्नुभयो दुई देश होइन महाशक्ति राष्ट्रतर्फ उन्मुख भइरहेका देश हुन्, दुई ठुला देशको बिचमा छौँ। अब यसमा मध्यस्थता गरिदिनको लागि अन्य कुनै देशलाई आग्रह गर्न सक्ने अवस्था हाम्रो रहन्छ कि रहँदैन? त्यो देख्नुहुन्छ? गल्ती गर्नै हुँदैन। त्यो भुलवश भावनावश मान्छेहरूले भनिरहेछन् यता जाने उता जाने, यता गर्ने उता गर्ने, त्यस्तो गर्नै हुँदैन। अहिले मैले भनिहालेँ हामीसँग सबभन्दा ठुलो हतियार, सबभन्दा ठुलो अस्त्र भनेको वार्ताको अस्त्र हो र त्यो हामीले भारतसँगै गर्ने हो। अब त्यो तपाईँले भनिरहेको अस्त्र खोइ अब धेरै टाढा देखिन्छ। त्यो चिजमा भारत त्यति अगाडि नबढिरहेको अवस्था छ। यो सम्भव कतिको देख्नुहुन्छ तपाईँ साँच्चै नै? अब म मिडियाका साथीहरूलाई के भन्छु भने यस्तो अधैर्यता हामीले प्रदर्शन नगरौँ। यत्रो महिना पो वार्तै भएन नभनौँ होइन। हामीले आफ्नो अधैर्यता प्रदर्शन गर्नु हुँदैन। हामी राम्रो गरी अगाडि बढिराख्नुपर्छ। स्वाभाविक रूपमा भारत वार्तामा आउँछ, हामी यो अधैर्यता प्रदर्शन नगरौँ। तर यति कुरा हो, म मिडियाका साथीहरूलाई, पत्रकार साथीहरूलाई के भन्छु भने यो मुद्दालाई ओहिराउन नदिउँ, ओझेलमा पर्न नदिउँ। एकछिन बराबरको उफ्रिने अनि एकछिन पछाडि चुप लाग्ने जस्तो स्थिति बन्नु हुँदैन। यसलाई निरन्तर उठाइराख्नुपर्छ, निरन्तर अगाडि बढाउनुपर्छ, तर हामी एकदमै अधैर्य बन्न हुँदैन। अब अलिकति विषय प्रसङ्गलाई परिवर्तन गरौँ। जस्तो अब एमसिसी अमेरिकन मिलेनियम च्यालेन्ज एमसिसी पारित गर्नुपर्ने दिन अथवा यसलाई खारेज गर्नुपर्ने दिन पनि आउँदैछ। पटक पटक अब तपाईँहरूको सचिवालय बैठक डाकिन्छ, बसिरहेको नबसेको अवस्था छ। अब के छ यो विषयमा एकमत जाहेर किन हुन सकेन तपाईँको पार्टीमा? होइन, पार्टीमा त स्वाभाविक रूपमा फरक मतहरू आउनु भनेकै त पार्टी हो। फरक मत आउनु छोडेको दिन त दिन पार्टी रहँदैन। त्यो पार्टी नै राजनीतिक पार्टी त स्वाभाविक रूपमा विभिन्न प्रकारका विचारहरूलाई लिएर हिँड्ने हो।
मतमतान्तरहरू हुन्छ त्यसमा, त्यो मतहरूले चाहिँ आपसमा टक्कर लिन पाउनुपर्छ र त्यसमध्ये सही मत जुन हो त्यो अगाडि आउनु पाउनुपर्छ। त्यो सही चाहिँ के हो? सही मत स्वाभाविक रूपमा अहिले अब छलफल भइरहेको छ। एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने हामीले पनि 50-60 वर्षको अनुभव छ हाम्रो देशको। 50-60 वर्षदेखि धेरै कुरा सुन्यौँ हामीले, यो सम्झौता गर्यो भने, यो ट्रिटी गर्यो भने, यो ट्रस्ट गर्यो भने चाहिँ नेपाल एकदम अगाडि जान्छ भनेर धेरै पटक हामी झुक्किएका छौँ। र अहिले पनि हामीले कयौँ चाहिँ मान्छेहरूले एउटा पोजिसन, पहिले सुरुमै पोजिसन त्यो पढेकै छैन, त्यो बुझेकै छैन, त्यसको परिणामहरू संसारमा के भएको छन् त्यसको अध्ययनै गरेका छैन, तर एउटा पोजिसन लिइहाल्ने पहिला म एमसिसीको पक्षमा, म एमसिसीको विरोधमा। त त्यस्तो कुरा होइन। मुख्य कुरा के हो त भन्दाखेरि एमसिसीलाई हाम्रो विकास रणनीति अन्तर्गत ल्याउन कोसिस गर्नुपर्छ। त हामीले त्यसैले एमसिसीमा जुन कुरा नेपाललाई पाच्य छैन, जो नेपालको हितमा छैन, त ती कुराहरूलाई संशोधन गरेर अगाडि बढौँ भनेर चाहिँ अमेरिकासँग हामीले कुरा गर्नुपर्छ। त्यो डायलग भएको छ त अहिले? त्यतातिर त उन्मुख भएको जस्तो लागेन। भन्दाखेरि तपाईँको विचारमा एक हिसाबले हेर्ने हो भने जलविद्युतको र तपाईँको अर्को भनौँ सडकको विषयमा हामीले त्योलाई स्वीकार्नु पर्यो, अनि त्यसमा भएको सम्झौताहरूलाई चाहिँ नि हामीले भनौँ यसमा चाहिँ परिवर्तन गर्नु पर्यो भन्ने तपाईँको राय हो? पहिलो कुरा त हामी कहाँ के हुने गर्छ भन्दाखेरि हाम्रो आफ्नो विकास रणनीति छैन, अनि जसले सहायता दिन्छ त्यसैको नीति हामी फलाक्न थाल्छौँ, भट्याउन थाल्छौँ। अब लाभै छैन मान्छेलाई। त उहिले जब यो सबै चाहिँ निजी क्षेत्रलाई दिने, जति भएका हाम्रा देशका जति कल कारखाना सबै निजी क्षेत्रलाई बुझाउँदाखेरि पनि एकदम अब चाहिँ नेपालको डरलाग्दो उन्नति हुन्छ भनेर हामीलाई पढाइएको थियो, सुनाइएको थियो। त्यति बेला त्यसको विरोधमा बोल्न खोज्ने मान्छेलाई लाठा लाएर चाहिँ जेलमा हाल्ने, कुट्ने, थुन्ने, मार्ने गरियो। त अब अहिले जवाब दिनु पर्दैन। फेरि तिनै मान्छेहरू, तिनै मुखहरू अहिले आएर फेरि के भन्छन् भन्दाखेरि यो एमसिसी सही गरिएन भने चाहिँ देश डुब्छ, यो सही गरियो भने चाहिँ नेपाल एकदम प्रगतिको माथि अगाडि लाग्छ भन्छन्। अब हेर्नुहोस् त, प्रजातन्त्रको मजा भन्नुहोस् या प्रजातन्त्रको ट्रेजेडी। त्यसैले मुख्य कुरा के हो त भन्दाखेरि हाम्रो आफ्नो विकास रणनीति अन्तर्गत अरूका सहायता, अनुदान, ऋणलाई कबुल्नुपर्छ। अब कोले के ऋण दिन्छ, कोले के अनुदान दिन्छ, त्यो थाप्दै हिँड्दै गरेर कहिले पनि कुनै देश धनी हुँदैन। ग्यारेन्टी हो, यो सुनिश्चित हो कि नेपाली जनताको, नेपालका नागरिकहरूको पौरख नेपालमै उपयोग हुने शर्तमा मात्रै नेपालको विकास अगाडि जान्छ। नेपालको आफ्नै शिक्षा नीति, आफ्नै स्वास्थ्य नीति नहुन्जेलसम्म नेपाल चाहिँ एकदमै आत्मनिर्भर उन्नत देश बन्न सक्दैन। यो एकदम ढुङ्गामा लेखेको अक्षर जस्तै हो यो। त यो सत्यको ताकिदामा हामीले कुनै पनि देशको सहायता, कुनै पनि देशको सहयोगलाई चाहिँ हामीले स्वीकार गर्ने अथवा अस्वीकार गर्ने गर्नुपर्छ। त यसमा अब देखादेख छ कि कतिपय त्यसका जो प्रावधानहरू छ, स्वाभाविक रूपमा अमेरिका जस्तो देशले चाहिँ बाँड्दै हिँडेको काहीँ पनि देखाएको छैन हामीले। त्यसै उसका पनि आफ्नो राष्ट्रिय स्वार्थहरू छन्, उसको अन्तर्राष्ट्रिय राजनीति छ, ऊ संसारको अब धेरै वर्षसम्म करिब चाहिँ एकमात्र सुपर पावर भएर बसेको देश हो। त त्यसले गर्दाखेरि उसँगको सम्बन्धलाई स्वाभाविक रूपमा हामीले ख्याल गर्दाखेरि त्यहाँ जुन कुरा नेपालको फेभरमा छैन, त ती कुरा हटाएर अगाडि जाउँ भनेर हामीले वार्ता गर्न अमेरिकासँग थाल्नुपर्छ। भन्दाखेरि अब हामीलाई एमसिसी स्वीकार्दा त्यति अप्ठ्यारो छैन भन्ने कुरा हामी बुझौँ, होइन तपाईँको विचारमा? नै त्यसरी त अब तपाईँले त्यसलाई जसरी अर्थ लाउनुहुन्छ, तर त्यसका कयौँ प्रावधानहरू छन् जो हाम्रो लागि फेभरेबल छैन, जो हाम्रो चाहिँ असुविधासँग टक्राउँछ, हाम्रो हितमा छैन। त त्यसैले त्यसलाई त्यसरी यसै अगाडि बढाउन त सकिँदैन। यसरी अगाडि बढाइयो भन्दाखेरि त्यो एउटा ठुलो दुर्घटना हुन्छ। जस्तो अब यिनै विषयमा लिएर भनौँ न, एक हिसाबले अहिले सरकारको विरुद्धमा पनि युवाहरूको आन्दोलन, सडक आन्दोलन सुरु भएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ? अब यो त ढिलो भयो भन्ने पो लागेको छ मलाई त। अगाडि नै हुनु पर्थ्यो। किनभने नेपालका युवाहरूको, नेपालका तन्नेरीहरूको, नेपालका महिला, किसान युवाहरूको आवाज चाहिँ ऊर्जा देखिन छोडेको धेरै भएको थियो।
अब अहिले पनि त्यसरी जागिसके जस्तो त लागेको छैन मलाई। तर नेपालमा 10-15 वर्ष, किनभने हामीले पनि हाम्रोभन्दा अगाडिको जो पुरानो पिँढी थियो त त्यो पुरानो पिँढीलाई रिप्लेस गर्दाखेरि हामी ठुलो ऊर्जाका साथ अगाडि आएका छौँ। त अब हामीलाई पनि रिप्लेस गर्ने बेला त अब हाम्रो जो जेनेरेसन छ अहिले राजनीतिमा हावी छ नेपालको राजनीतिमा, त त्यसको ठाउँमा नयाँ नेतृत्व आउनको निम्ति त उनीहरूले पनि आफ्नो ऊर्जा, आफ्नो बुद्धि, आफ्नो विवेक त देखाउनै पर्यो नि त। भन्दाखेरि यो चिजलाई तपाईँले सकारात्मक लिनुभयो होइन यो आन्दोलनलाई? निश्चित रूपमा। अनि तपाईँका भनौँ न तपाईँकै पार्टीभित्रका नेताहरूले यसलाई किन यति भनौँ न यो यो गर्नु हुँदैन अथवा चाहिँ यो अविवेकीपूर्ण किसिमले आइरहेछ भन्ने किसिमको आवेगमा किन उ गर्नुहुन्छ? अब कसले के गरिरहेछ मलाई त्यो थाहा छैन। तर मुख्य कुरा के भने हेर्नुहोस्, अब हाम्रो देशमा हालत कस्तो भइदियो भन्दाखेरि किसान चाहिँ अन्यायमा परिरहेको छ, आफ्नो दुध लगेर सडकमा बगाउँछ, आन्दोलन गर्दैन। आफ्नो फलफुल लगेर चाहिँ खालमा गाड्छ, आन्दोलन गर्दैन। यस्तो पनि हुन्छ किसान। अब हाम्रो विद्यार्थी कहाँ कहाँ पब्लिक स्कुलहरूमा कता कता के गरेर हिँड्छन्। अब कोही विद्यार्थीको कुनै आन्दोलनै छैन विद्यार्थीका समस्याहरूको बारेमा, महिलाहरूको समस्याहरूको बारेमा महिलाहरूको कुनै कहिले आवाज मुखरित हुँदैन। त उनीहरूले जुन आफ्नो अर्ग्यानिक क्षमता हो त्यो गुमाउँदै गइरहे जस्तो देखिन्थ्यो। आफ्नो जुन जैविक क्षमता हो नि हरेक वर्गको, जनवर्गको, त त्यो जनवर्ग लड्दियो भने न प्रगतिशील चाहिँ नीतिहरू लागू गर्न सजिलो होला। जस्तो अस्ति यहाँ बजेट बन्यो, यहाँ चाहिँ नीति कार्यक्रम बन्यो, तर तलबाट केही दबावै छैन। अब विश्व ब्याङ्कको दबाब छ, अन्तर्राष्ट्रिय मुद्रा कोषको दबाब छ, कर्पोरेट हाउसहरूको दबाब छ, तर जनताको दबावै छैन। त्यसैले हाम्रो नीति र कार्यक्रमहरू यो बिचमा जति बने त त्यसमा के देखिन्छ भने प्रश्न देखिन्छ कि यसमा किसानको, मजदुरको, विद्यार्थीहरूको, महिलाहरूको, अब दलितहरूको चाहिँ दबाब छैन। खालि विश्व ब्याङ्कको, अन्तर्राष्ट्रिय मुद्रा कोषको, कर्पोरेट हाउसहरूको मात्रै दबाब छ भन्ने देखिन्थ्यो। त्यसैले यो जनताको आन्दोलन हुनु, जनताले यसरी आन्दोलन आफ्ना आवाजहरू अगाडि ल्याउनु भनेको त स्वाभाविक रूपमा परिवर्तन चाहने मान्छेको निम्ति, न्याय चाहने मान्छेको निम्ति त राम्रो कुरा हो। हस् रामकारज्यू, धेरै धेरै धन्यवाद। इमेज विशेषलाई यति धेरै जानकारी गराउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। र तपाईँहरू मार्फत अब इमेज च्यानल हेरिरहनुभएका आदरणीय श्रोताहरूलाई मेरो फेरि पूर्ण नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका विदेश विभागका उपप्रमुख राम कार्की इमेज विशेषसँग कुरा गर्दै। हस्त आजको इमेज विशेषको निर्धारित समय पनि सकिसकेका छ। पुनः भोलि उपस्थित हुनेछौँ। नमस्कार।